हेलो गाइज वेलकम ब्याक। आज फेरि हामी यो अब मेकानिकल वेको न्युमेरिकल सोल्भ गर्न गइरहेको छौँ। मैले अस्ति एउटा न्युमेरिकलको प्याटर्न सोल्भ गरेको थिएँ एउटा भिडियोमा, अनि आज अर्को प्याटर्न छ। अनि मैले यो अस्मिताको ओल्ड इज गोल्डको 2069 को सेट ए को क्वेसन नम्बर 11 यहाँ लेखेको छु, अनि 2069 को सेट ए को यो क्वेसन यता छ, मैले लेखेको छु होइन। यो क्वेसन यता छ। अब हेरौँ कस्तो छ यसको क्वेसनको। व्हेन अ डिटोनेटर इज एक्सप्लोडेड अन अ रेलवे लाइन एन्ड अब्जर्भर स्ट्यान्डिङ अन द रेल अफ 2 किलोमिटर अवे हियर्स टू साउन्ड, व्हाट इज द टाइम इन्टरभल बिट्विन द टू साउन्ड। भन्दाखेरि के भनिदियो, कुनै एउटा रेलवे लाइन छ, यो एउटा रेलवे लाइन हो, ल रेलवेको लाइन भनौँ होइन। अनि एउटा के थियो, यहाँ मान्छे उभिएको छ। के भनिदियो, when a detonator is exploded on the railway line and observer standing on the rail 2 किलोमिटर अवे, मानौँ कि यहाँ एउटा कुनै डेटोनेटर एक्सप्लोड गरिदियो। यो डेटोनेटर भनेको के हो कि कुनै पनि एउटा डिभाइस हुन्छ जसले कुनै बमहरूलाई हुन्छ नि एक्सप्लोड वा टार्गेट गर्नको लागि, त्यो टार्गेटको लागि त्यो युज गरिन्छ डेटोनेटर। अनि के भनिदियो कि यो डेटोनेटरको अनि यसको डिस्टेन्स 2 किलोमिटर दिएको छ, यो मान्छेको अनि यो डेटोनेटरको डिस्टेन्स 2 किलोमिटर दिएको छ। व्हाट इज द टाइम इन्टरभल बिट्विन देम। अब हामीले हेरौँ यो क्वेसनमा के भनिदिएको छ, टाइम इन्टरभल बिट्विन देम भन्दाखेरि के भयो कि जब कुनै पनि रेलवे लाइनमा कुनै डेटोनेटर पनि सबटाइम्स एक्सप्लोड भयो भने त्यसको मिनिङ के भयो कि त्यो साउन्ड एउटा त्यसको त्यो रेलवेको लाइनको ट्र्याक हुन्छ नि, यो ट्र्याक पटरी भन्छ नि हामी जसले, त्यो ट्र्याकबाट पनि जान्छ त्यो अब्जर्भरनिर, अनि त्यो अन द एयर पनि हुन्छ नि, अन द एयर ब्लास्ट हुन्छ। हामी इमेजिन गरौँ न, जस्तै हामी यहाँ एउटा कुनै रेलवे ट्र्याकमा बसेको छौँ होइन, अनि कसै ट्रेन आइरहेछ, ट्रेन आइरहेछ, अनि हामीले त्यो के सुन्छौँ, ट्रेनलाई विसल हान्यो, अनि ट्रेनको त्यो विसलको आवाज हामीलाई त्यो के भन्छ त्यसलाई एयरबाट पनि आउँछ, अनि हामीले यदि हामीले आफ्नो कान त्यो ट्रेनको ट्र्याकमा हाल्यौँ भने हामीलाई त्यो कानबाट पनि त्यो रेलवेको ट्र्याकबाट पनि सुनिन्छ। अनि के हुन्छ कि त्यो दुटैको भ्यालोसिटी फरक हुन्छ, किनकि साउन्ड ट्राभल्स मोर फास्टर इन सोलिड देन द्याट इन लिक्विड। सोलिड अनि त्यसपछि एयरमा के हुन्छ कि सोलिड एयर अनि तब लिक्विडमा छ, यस्तो गरेर सोलिड एयर अनि लिक्विड त भन्दाखेरि सोलिड ग्यास अनि लिक्विड भयो। अनि त हामीले यो क्वेसन सल्भ गर्नको लागि हामीलाई के गर्नु पर्यो, त्यो दुईवटा भ्यालोसिटी निकाल्नु पर्यो। एउटा भ्यालोसिटी केमा हुनु पर्यो, सोलिडमा। सोलिड भन्दाखेरि यहाँ के हो, रेलवे ट्र्याक हो। अनि एउटा के हो अर्को भ्यालोसिटी, मानौँ V1 V2 मानौँ, यो भ्यालोसिटी के हो हामीलाई एयरमा। अनि हामीलाई थाहै छ, मैले अस्ति पनि फर्मुला भनेको थिएँ कि कुनै पनि सोलिडमा छ भन्दाखेरि के हुन्छ, मैले यता यो क्वेसनमा यता गिभन पनि दिएछ के हो, गिभन यङ्स मोडुलस अफ स्टिल इज 2 × 10⁻11 मीटर पर स्क्वायर, डेन्सिटी अफ स्किल इज 8 × 10⁻3 किलोमीटर केजी पर मीटर क्यूब, डेन्सिटी अफ एयर इज 1.4 into 10⁻³ डेन्सिटी अफ एयर इज 1.4 into 1.4 kg मीटर पर क्यूब। मलाई स्पेसिफिक हिट कैपेसिटी फर एयर इज 1.4, स्पेसिफिक 1.4 एन्ड एटमोस्फेरिक प्रेसर इज 10⁵ न्युटन मिटर स्क्वायर। यति दिएको छ, मैले यसलाई नै गिभन गरिदिएँ होइन, मैले त साडी नै यसलाई यो गिभन हाम्रो क्वेसन सोल्भ गर्दाखेरि मैले गिभन लेख्यौँ यता होइन, गिभन, अनि यो गिभनको सट्टामा त हेयर लेखौँ, हेयर। अब हामीले के बुझ्नु पर्यो कि यहाँ हामीलाई भेलोसिटी इन सोलिड पनि निकाल्नु छ भन्दाखेरि यो रेलवे ट्र्याकमा लेट V1 बी द VELOCAT velocity of sound in the railway track। अब हामीले के बुझ्नु पर्यो कि रेलवे ट्र्याक भनेको सोलिड हो, देयरफोर भेलोसिटी अफ साउन्ड इन सोलिड इज गिभन बाई यङ्स मोडुलस पर इट्स डेन्सिटी। यङ्स मोडुलस कति दिएको छ, 2 × 10⁻11 बाई डेन्सिटी अफ स्टिल 8 × 10⁻3 रुटमा छ। अब यसलाई सोल्भ गरौँ, मसँग क्यालकुलेटर छ यता। अब यसलाई म डाइरेक्टै हान्छु, 2 × 10⁻11 बाई 8 × 10⁻3 भन्दाखेरि कति आयो हामीलाई 5000 मिटर पर सेकेन्ड। अनि हामीले त यो यति निकाल्यो भ्यालोसिटी, तर हामीले के भन्छ टाइम इन्टरभल भन्दाखेरि यो डिस्टेन्स ट्राभल गर्नको लागि कति टाइम लाग्यो। अनि हामीले थाहा छ कि भ्यालोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट बाई टाइम। अनि हामी यहाँबाट हेरौँ, डिस्प्लेसमेन्ट भन्दाखेरि के भयो, यो साउन्डले कति डिस्टेन्स ट्राभल गर्यो, 2 किलोमिटर विच इज इक्वल्स टु 2000 मिटर। 2 किलोमिटर भन्दाखेरि के विच इज इक्वल्स टु 2000 मिटर। अब हामी यहाँ यता लेट गरौँ, लेट T1 be the time taken by the
sound to travel distance 2 किलोमिटर, that is 2000 मिटर। अनि हामीलाई के थाहा छ, भेलोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट बाई टाइम। यति भयो नि। अनि हामीले यता चेन्ज गर्दाखेरि के हुन्छ, टाइम इक्वल्स टु डिस्प्लेसमेन्ट बाई भेलोसिटी। डिस्प्लेसमेन्ट कति छ 2000, 1 2 2000 बाई भेलोसिटी कति आछ 5000 भन्दाखेरि कति आयो 20 पंच 0. यो तीनवटा काट्छ अनि यहाँ 20 जान्छ भन्दाखेरि 0.4 सेकेन्ड, 0.4 सेकेन्ड आउँछ हैन। अनि अब यो त के भयो हाम्रो स्टिलमा। अनि हामीलाई के छ कि त्यो एयरबाट पनि आउँछ। नाउ एयरबाट भेलोसिटी निकाल्न के गर्नु, लेट v2 बी द भेलोसिटी अफ साउन्ड इन एयर। हामीलाई के थाहा छ, v2 इक्वल्स टु भेलोसिटी अफ साउन्ड इन एयर इक्वल्स टु के हुन्छ, ल्याप्लास इक्वेसनबाट गामा p बाई रो, वेयर गामा इज मोलर हिट कैपेसिटी। मोलर हिट कैपेसिटी दिएको छ यहाँ फर एयर, यहाँ मैले एयर लेख्छु है, एयर प्रेसर पनि दिएको छ अनि डेन्सिटी अफ द एयर पनि दिएको छ भन्दाखेरि के भयो 1.4 इन्टु कति छ हामीलाई फेरि दिएको छ 10 को पावर 5 बाई डेन्सिटी अफ एयर। डेन्सिटी अफ एयर कति दिएको छ हामीलाई 1.4 अनि कति हुन्छ हामीलाई भन्दाखेरि यता कति आउँछ हामीलाई अब, तर यता अलि मलाई लागिरहेछ कि यहाँ एटमोस्फेरिक प्रेसरमा 1.01 इन्टु 10 को पावर 5 दिनु पर्यो, त्यही पनि हेरौँ यहाँ कसरी हुन्छ। रुट अन्डर 1.4 इन्टु 10 को पावर 5 बाई 1.4 काटिहाल्छ र पनि कति आउँछ 316 इक्वल्स टु 316.22 मिटर पर सेकेन्ड। यहाँ हामीले क्वेसनमा जति दिएको छ त्यति नै लेख्दा नि हाम्रो आन्सर भेट्न चान्स बढी हुन्छ। अनि हामीलाई फेरि यहाँ के बोल्यो, यो भेलोसिटी अफ साउन्ड इन एयर छ अनि त्यो टाइम टेकन पनि निकाल्नु पर्यो। लेट t2 बी द टाइम टेकन बाई द साउन्ड टु ट्राभल डिस्टेंस 2 किलोमीटर, that is 2000 मीटर इज। हामीले थाहा छ कि भेलोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट बाई टाइम, तर हाम्रो भेलोसिटी यहाँ के छ v2 इक्वल्स टु डिस्प्लेसमेन्ट बाई टाइम। डिस्टेंस हामीले सेम छ, देयरफोर t2 इक्वल्स टु डिस्प्लेसमेन्ट बाई v2। डिस्प्लेसमेन्ट कति छ 2000 बाई 316.22 अनि यहाँ हामीले गरौँ 2000 बाई 316.22 कति आयो हामीलाई 6.3247। now the time interval, the time interval is हामीलाई टाइम इन्टरभल चेन्ज भन्दाखेरि के हो, टाइम इन्टरभल भन्दाखेरि टाइमको चेन्ज नै हो। देयरफोर del t इक्वल्स टु t2 minus t1 which gives 6.3247 minus कति छ 0.4 which will give, मैले त लेखेको छु minus 0.4 which will give us, that is 0.4 मैले यहाँ त मिस्टेक भइसकेको छ सायद 0.4 which will give us कति 5.92 सेकेन्ड। यस्तो हामीलाई यसको आन्सर यति नै आउँछ है। हामीले यहाँ दुईवटा निकाल्नु पर्यो भेलोसिटी अनि दुईवटा भेलोसिटीबाट दुईवटा टाइम निकाल्नु पर्यो अनि त्यो टाइम चेन्ज गर्नु पर्यो। अनि मैले यो कति क्वेसन लेखेको थिएँ 2069 को तपाईलाई सेट ए को क्वेसन दिएको छ 0.592 अनि मैले त लेखे 92 यति आन्सर हाम्रो आउँछ। अनि यस्तै गर्दाखेरि यस्तो प्याटर्न हाम्रो सोल्भ भयो। यस्तो प्याटर्नमा के भन्दै हामीलाई के भनेछ कि दुईवटा कुरा, एउटा रेलवेबाट पनि आउँछ एउटा एयरबाट पनि आउँछ। दुईवटाको भेलोसिटी निकाल्ने अनि भेलोसिटीबाट टाइम निकाल्ने, यो फर्मुलाबाट टाइम निकाल्ने अनि टाइम निकालेपछि त्यो डुबे टाइमलाई घटाउने अनि जोड्ने अनि त्यहीबाट हामीले यो क्वेसन यसरी नै सोल्भ गर्न सक्छौँ। जस्तै मसँग अब अर्को क्वेसन छ, यता छ यो 2072 को सेट ई को क्वेसन नम्बर 11। यसमा 2072 को
2072 को अनि तपाईलाई सेट ई को क्वेशन नम्बर 11 यसमा के भनेछ कि अ सोर्स अफ साउन्ड प्रोड्युसेस अ नोट अफ 512 हर्ट्ज इन एयर एट 17 डिग्री सेल्सियस विथ वेवलेंथ 66.5 सेन्टिमिटर फाइन्ड द रेशियो अफ मोलार हिट कैपेसिटी एट कन्स्टेंट प्रेशर टू कन्स्टेंट भोल्युम एट एनटीपी मोलार हिट कैपेसिटी भन्दाखेरि के गामा इक्वल्स टू सीपी बाई सीभी यो दुवैलाई मोलार हिट कैपेसिटीले डिनोट गर्छ हामी अनि यो हो हाम्रो निकाल्ने कुरा अनि यो निकाल्ने कुरा हामीले कहाँबाट जानु पर्यो v इक्वल्स टू रूट अंडर गामा पी बाई रोबाट जानु पर्यो तर हामीलाई यो v भन्दाखेरि के हो एट एसटीपी भन्दाखेरि 0 डिग्री सेल्सियस और v 270 डिग्री सेल्सियस मा हुनु पर्यो यति हुनु पर्यो यो त भयो यसको के सरफेस आइडिया अब यो क्वेशन को अनुसार जाम अ सोर्स अफ साउन्ड प्रोड्युसेस अ नोट अफ फ्रिक्वेन्सी अफ 500 के छ हर्ट्ज गिवन frequency f equals to 512 hertz temperature 17 temperature T equals to 17 degree Celsius अनि यसलाई हामी सोल्भ अनि यसमा के लगाउनु पर्यो 273 प्लस 70 डिग्री एसटीपी मा लाग्दाखेरि कति आउँछ हामीलाई 290 केल्भिन अनि वेवलेन्थ दिएको छ हामीलाई विथ वेवलेन्थ lambda equals to 66.5 centimeter which is equals to 66.5 into 10 को power -2 मिटर सबैलाई यसै युनिटमा लाग्ने हैन अनि अब हामीले थाहा गरौँ कि यसमा हामीले कहाँबाट जानु छ v नोट निकाल्नु छ v नोट निकाल्नको लागि हामीले के गर्नु पर्यो कि पहिला यो गिवन टेम्परेचरमा एउटा भेलोसिटी निकाल्नु पर्यो लेट v टेम्परेचर कति छ 17 be the velocity of sound at temperature 17 degree Celsius therefore v 17 equals to के हामीले भेलोसिटी को फर्मुला के छ v equals to f into lambda यो फर्मुला छ अनि हामीले यसलाई v 17 therefore v 17 equals to फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी into lambda equals to 512 into अनि कति lambda कति छ हामीले 66.5 into 10 को पावर -2 यति हुन्छ हामीलाई अनि अब हामीले यसलाई मल्टिप्लाई गरौँ 512 into 66.5 into 10 को पावर -2 10 को पावर -2 भन्दाखेरि कति आयो हामीले 340.48 अनि अब मैले अस्ति पनि तपाईलाई एउटा भिडियोमा भनेको थिए कि टेम्परेचर इज भेलोसिटी इज डाइरेक्टली प्रोपोर्शनल टु रूट अंडर अफ इट्स टेम्परेचर हैन टेम्परेचर बढी भयो भने के भेलोसिटी पनि अलि बढी होला टेम्परेचर घट्यो भने के अलि टेम्परेचर पनि घट्ला भन्दाखेरि अब हामीले चाहिँ v नोट निकाल्छौं नि किनकि हामीले v नोट किन निकाल्नु पर्यो किनकि हामीले यो गामा निकाल्नु छ र गामा कहाँबाट निस्किन्छ एट एसटीपी स्ट्यान्डर्ड टेम्परेचर निस्किन्छ अनि स्ट्यान्डर्ड टेम्परेचर भन्दाखेरि के हो हामीले 0 17 बाट 0 घटिरहेछ 17 बाट 0 आइरहेछ भन्दाखेरि के अब नेक्स्ट आउने भेलोसिटी हामीलाई थोरै आउँछ फिक्सै अब हेरौं नाउ युजिङ के छ using यो यता लेख्न पाइन्छ अनि हामीले बुझ्नको लागि लेख्यौं यता है यो रफमा भेलोसिटी इज इन्भर्सली प्रोपोर्शनल टु टेम्परेचर ल मैले यहाँ के लेखिदिए भेलोसिटी अफ 17 बाइ भेलोसिटी एट 0 डिग्री सेल्सियस व्हिच इज इक्वल्स टु अब हेरौं 17 डिग्री मा भेलोसिटी 17 डिग्री मा टेम्परेचर कति थियो 290 भेलोसिटी 0 मा कति हुन्छ एट एसटीपी v0 और v27 भनेको सेम हो भन्दाखेरि 273 हुन्छ 273 हुन्छ हैन अनि 273 थियो यसले अब क्याल्कुलेटर हान्नु रूट अंडर 290 बाइ 273 कति आयो हामीलाई 1.030 v17 यति छ है बाइ v नोट देयरफोर और v17 का भ्यालु हामीलाई कति हो यहाँ 340.48 बाइ 1.030 इक्वल्स टु v नोट यो के गयो यो यता गयो अनि यो तलको यता आयो इक्वल्स टु हुन्छ नि यो मल्टिप्लाई यता क्रस गर्दाखेरि हामीलाई गयो और यता हेरौं 340.48 डिभाइड बाइ 1.030 अनि हामीलाई आउँछ कति 330 व्हिच इज v नोट इक्वल्स टु 330.56 मीटर पर सेकेन्ड यता पनि मीटर पर सेकेन्ड यति आयो अनि यति आइसकेपछि हामीलाई यो मसँग यो हाइलाइटर छ म यता गर्छु यो हाइलाइट
यति आइसकेपछि अब हामीलाई के थाहा छ कि एट एसटीपी v नट इक्वल्स टू रूट अंडर गामा p बाई रो, यो कुरा थाहा छ हामीलाई। अनि हामीले निकाल्नु के छ यो, तर हामीले यहाँ दिएको के छ, डेन्सिटी अफ एयर एन्ड मर्करी 1.293 kg per meter cube एन्ड 1306 kg per meter cube मर्करी। अनि यो हामीलाई के हो, डेन्सिटी अफ एयर हो, यो हामीलाई के हो, डेन्सिटी अफ एयर। अनि हामीले यसलाई v नट इक्वल्स टू रूट अंडर गामा p, प्रेसर इक्वल्स टू एच डेन्सिटी जी, डेन्सिटी, यो डेन्सिटी भनेको के हो, डेन्सिटी अफ मिडियम। हामीले क्लास 8 मा नि प्रुभ गर्छौं एचडीजी भन्दाखेरि यो रो भन्दा के हो के, यहाँ हामीलाई मर्करीको दिएको भन्दाखेरि हामीलाई के मर्करीको डेन्सिटी थाहा छ। यो हाइट भन्दाखेरि के हो, यो हाइट भन्दाखेरि के हो, मर्करी कलम हुन्छ नि, जस्तै 1 एटीएम प्रेसर इक्वल टू 760 mm अफ एचजी, 760 mm अफ एचजी हुन्छ। त्यो यहाँ सी लेभलमा लेखेर राइज हुन्छ, त्यो या हाइट हो, त्यो हाइट हो। अनि यो जी भन्दाखेरि 9.8, त्यो त हामीले ग्राभिटीको भ्यालु नै हो, 9.8 भन्दा 10 राखौँ, जुन राख्दा नि हुन्छ हामीलाई। अब हामीले यहाँ के गर्नु पर्यो कि p इक्वल्स टू के हुन्छ, एच डेन्सिटी अफ मर्करीको लागि एचजी लेखौँ ल, मर्करी एचजी इन्टु जी बाई रो एयर। यो स्टेपलाई म फेरि एकचोटि लेख्छु है, किनकि यो अलिक खाचखुच भयो। के भयो हामीलाई, v नट इक्वल्स टू रूट अंडर गामा, प्रेसर के हुन्छ, प्रेसर इक्वल्स टू एच डी जी, जी भनेको डेन्सिटी हाइट अफ मर्करी कलम अनि एस्केलेसन ड्यू टू ग्राभिटी, एस्केलेसन ड्यू टू ग्राभिटी। म यो फर्मुलालाई हाइलाइट गरिदिन्छु यता ताकि अलि बुझ्न इजी होस्, एस्केलेसन ड्यू टू ग्राभिटी। अनि हामीले के यो p को सट्टामा के लेख्न पायो, एच डेन्सिटी अफ मर्करी अनि जी बाई रो एयर, हामीले निकाल्नु के छ यो। अनि हामीलाई भ्यालु v नट को भ्यालु कति आछ यता, मैले निकालेको थिएँ 330.56 इक्वल्स टू रूट अंडर गामा को त्यही छ। अनि अब हाइट हेरौँ है, हामीले के हुन्छ, मर्करी हाइट के हुन्छ, यता हेरौँ 760 mm अफ एचजी। तर हामीलाई के छ कि सबैलाई त्योमा लगाउनु पर्यो, यसै नोटमा लगाउनु भन्दाखेरि के mm लाई मिटरमा लगाउँदाखेरि के हुन्छ, 760 × 10⁻³ मिटर अफ एचजी यो पोइन्टमा। अनि हामीले के राख्नु पर्यो, यो राख्नु पर्यो भन्दाखेरि के भयो, यसलाई 760 × 10⁻³ इन्टु डेन्सिटी अफ मर्करी हामीले यहाँ क्वेसनमा दिएको छ कति, 13,600। अनि यो त हुँदै गर्छ यसको। अनि जी को भ्यालु 10 त 9.8 राख्दा पनि हुन्छ। अनि डेन्सिटी अफ एयर 1.293 दिएको छ। अब हामीले के गरौँ कि यो गामालाई रुटमा नै राखौँ पहिला, अनि यसलाई पहिला सबैलाई सोल्भ गरौँ भन्दाखेरि अब हामीलाई यसलाई यस्तो गर्दाखेरि हुन्छ, यो यसलाई राखौँ, गामालाई छाड्छौँ पहिला 760 × 10⁻³ इन्टु 13600 इन्टु 10/1.293 भन्दाखेरि कति आयो हामीलाई, 28273 इन्टु गामा। तर यो गामा रुटमा छ है, यो यता बाहिर निस्किन्छ, गामा रुटमा छ भन्दाखेरि 330.56 इक्वल्स टू कति आयो, यसको लेखौँ न, 330.56 इक्वल्स टू यो गामा रुटबाट हटेर मैले यस्तो लेख्थेँ, अनि 282.73 रुट अंडर गामा। अब यो 330.56 बाई 282.73 इक्वल्स टू रूट अंडर अफ गामा, अनि 330.56 डिवाइड बाई 282.73 भन्दाखेरि कति आयो हामीलाई, 1.16 इक्वल्स टू रूट अंडर अफ गामा। स्क्वायरिङ गर्दाखेरि कति आउँछ, स्क्वायरिङ गर्दाखेरि कति आयो हामीलाई 1.36। अनि स्क्वायरिङ यता लेखौँ, स्क्वायरिङ अन बोथ साइड 1.16 of whole square equals to root under
गामा अफ होल स्क्वायर देयरफोर गामा इक्वल्स टु 1.36 यस्तो कुनै युनिट हुँदैन किनकि गामा भन्दाखेरि के हो गामा इक्वल्स टु सिपी बाई सिभी यो रेसियो हो रेसियोको कुनै युनिट हुँदैन रेसियो हेज नो युनिट भन्दाखेरि 1.36 भयो। अब यसको मैले कति नम्बर गरेको थिएँ 2072 को यता क्वेसन सेट ए को क्वेसन नम्बर 11 1.36 यस्तो भन्दाखेरि हामीले यो प्याटर्न सल्भ हुन्छ। यो भिडियोमा हामीले यति सल्भ गरौँ अर्को भिडियोमा म फेरि यही च्याप्टरको अर्को न्युमेरिकल लिएर आउँछु। त्यसको लागि थ्याङ्क्स।